नमस्कार, इमेज रोधी घरको अर्को एउटा नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। देश तथा विदेशमा हामीलाई हेरेर बसिरहनु भएका, टेलिभिजन मार्फत होस् अथवा युट्युब मार्फत होस् हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। र आज पनि रमाइलो त गर्छौँ इमेज रोधी घरमा, त्यसैले वादीवादक साथीहरू बाजागाजाको साथमा, कलाकार साथीहरू दोहोरीको साथमा उपस्थित भइसक्नु भएको छ भने अब परिचयतिर लाग्न चाहन्छु। म बाँसुरीमा साथ दिनको लागि चन्द्रला हाम्रो साथमा हुनुहुन्छ, त्यस्तै गरी दिपेन्द्र सिटौला हार्मोनियममा साथ दिनको लागि हुनुहुन्छ भने जोर मादलमा साथ दिनको लागि ईश्वरी प्रसाद भूषाल र विक्रम आचार्य हुनुहुन्छ, र अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ भीम बर्देवाले। एकचोटि उहाँहरूको लागि ताली बजाउनुहोस् त। ल, धेरै धेरै धन्यवाद छ। अब कलाकार साथीहरूको परिचयतिर म लाग्न चाहन्छु। पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ। नमस्कार, म लोक तथा दोहोरी गायक सरोज सिमखडा दादिङबाट। नमस्कार, म बसन्त राज पिकर जाजरकोटबाट। नमस्ते, म हरिउले सल्यानबाट। सरोज सिमखडाले पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ भने हरि र बसन्तले साथ दिँदै हुनुहुन्छ भाका छोप्नको लागि भने, यतिखेर उहाँलाई टक्कर दिनको लागि महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ। नमस्कार, म सीता घिमिरे पाल्पाबाट। नमस्कार, म एमा मगर प्युठानबाट। नमस्कार, म प्रीति केसी पाल्पा रामपुरबाट। सीता घिमिरेले महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ भने हेमा र प्रीतिले भाका छोप्नको लागि साथ दिँदै हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि हाम्रो घरमै बसेर हामीलाई हेरिरहनु भएका सबै साथीहरूले ताली मजाले बजाइदिनुहोस् है, आफ्नो लागि आफैले पनि ताली बजाउनुहोस्। अब दोहोरी सुरु गर्छौँ हामी, धेरै बोलिरहँदैनौँ। भाका कुन भनेर सोचिरहनु भएको छ भने आज चाहिँ भाका मैले चयन गरेको छु है, मलाई असाध्यै मनपर्ने भाका रहेको छ, बुट्टे रुमाल। यो भाकामा चाहिँ हाम्रो सरोज र सीताले दोहोरी खेल्नुहुन्छ, यसमा आवाज रहेको छ विमलराज छेत्री र अन्जु पन्तको, लय शब्द विमलराज छेत्रीको रहेको छ। उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। सुरुवात चाहिँ कताबाट हो, भाका चयन त मैले गरेँ, अब हाम्रो सरोज भाइले मै सुरु गर्छु भनेर आँटिसक्नु भएको छ। मान्छे पनि हिरो हुनुहुन्छ होइन, अब गीतमा कतिको हिरोगिरी देखाउनुहुन्छ उहाँले त्यो हेर्न बाँकी नै छ। वादीवादक साथीहरू अब बजाउने हेर्नु त बाजा, सुरु चाहिँ हाम्रो चन्द्रबाटै गर्नुपर्छ जस्तो लागिरहेको छ। यतिखेर भने हामी इमेज रोधी घरमा यो दोहोरी सुरु गर्दैछौँ। परम त अर्कैको बुढी हो, बुट्टे रुमाला ए डल्लीले मेरो मन छोडी हो, लपरम त अर्कैको बुढी हो, बुट्टे रुमाला तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो, ओ बेरिरहँ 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 लायो। हे धेरै भयो नजिकै आएको, अर्काको पैछ पछि लागेको, बुढेरो माला धेरै भयो ma
कालुपनले त अर्का बुढी भन्दैन मनले त बुटेरो माला हेरिरहन्छे मायालुपनले त अर्का बुढी भन्दैन मनले त बुटेरो माला तिमीले दिएको बुटेरो माल सम्झना हेरिरहँ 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 लायो सुता पनि रातिमा झट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो मनैको भर्काको बच्चा आफ्नो स्वास्नी चाहिँ अर्काको बुटेरो माला राम्रो लाउने मनकै भर्काको बच्चा आफ्नो स्वास्नी चाहिँ अर्काको बुटेरो माला तिमीले दिएको बुटेरो माल सम्झना हेरिरहँ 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 लायो सुता पनि रातिमा छट्ट मेरो बुढो छोड म बुढी छोडदिउँला बुटेरो माला हामी दुईमै सम्बन्ध जोड्दिउँला बुढो छोड म बुढी छोडदिउँला बुटेरो माला तिमीले दिएको बुटेरो माल सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा डल्लीले कस्तरी हेरियो दुइटैलाई पोइ भन्ने चाहिँ केरी हो बुटेरो माला यो डल्लीले कस्तरी हेरियो दुइटैलाई पोइ भन्ने चाहिँ केरी हो बुटेरो माला तिमीले दिएको बुटेरो माल सम्झना हेरिरहँ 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 लायो
सुत्दा पनि रातिमा छट मेरो घाँटीमा बेरिरौँ लायो हे सो रिसाउँदाखेरि त अर्कैलाई ज भन्छे भो मेरी त बुटे रुमाला कहिले कसो रिसाउँदाखेरि त अर्कैलाई ज भन्छे भो मेरी त बुटे रुमाला तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा मेरो घाँटीमा बेरिरौँ लायो ओ बेरिरौँ लायो हे आफ्नै सुरा गरेर खा भन्छन् मेरो लेनी भन्न त जा भन्छन् पछि त दुईटी बुढी हुने भए मसित बुटे रुमाला कान्छी पनि तिमी आएपछि त दुईटी बुढी हुने भए मसित बुटे रुमाला तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा डाँडसे काउलान बुढोले घरमा बुटे रुमाला बाहिर पर्छे सरोजको भरमा डाँडसे काउलान बुढोले घरमा बुटे रुमाला तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो हे तिम्रै नामले निन्द्रामा कराउँछु बुढो छेउमा देखे डराउँछु तिम्रै नामले निन्द्रामा कराउँछु
अन्त कहीँलाई छैनौ छोरा छोरी पाइछौ कि पाइछैनौ बुढेरो माल बुढो रहेछ अन्त कहीँलाई छैनौ छोरा छोरी पाइछौ कि पाइछैनौ बुढेरो माल तिमीले दिएको बुढेरो माल सम्झन सुन्दा गाडो भो ए भैँसी किन्दा उपहार पाडो भो बुटेरो माला अहिले आएर गफ सुन्दा गाडो भो भैँसी किन्दा उपहार पाडो भो बुटेरो माला तिमीले दिएको बुटेरोमा सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा सट्ट मेरो मेरीलाई त पाम भन्दा मानिन बुटेरो माला गल्ती भयो बेलैमा जानिन मेरीलाई त पाम भन्दा मानिन बुटेरो माला तिमीले दिएको बुटेरोमा सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो सबको कता सम्बन्ध जोडिन्छ सौत पाइयो ब्याज झन् कहाँ छोडिन्छ बुटेरो माला जोडिन्छ सौत पाइयो ब्याज झन् कहाँ छोडिन्छ बुटेरो माला तिमीले दिएको बुटेरो माला सम्झना हेरिरहँ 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 लायो सुत्दा पनि रातिमा
तिम्रो म छु नमान पिरै छोड़ देऊ क्या भो छोर छोरी घर तिराई बुटे रुमाल तिम्रो म छु नमान पिरै छोड़ देऊ बरु छोर छोरी घर तिराई बुटे रुमाल तिमले दिए भाइयो
अब के गर्नु तपाईहरु चट्टो रुमाल बेर्नेर हेर्ने काम मात्र गर्न मिल्छ हैन यो एकदम दुई जना कस्तो बदमास भइदिएको कि सुरुमा दोहरीमा म त छक्क परे सरोज र सीता कति बदमास भएको अर्काको श्रीमानलाई अर्काको श्रीमतीलाई मन पराएर या बर्बाद गर्नुभयो भन्ठानिरहेको थिएँ तर अन्तिममा चाहिँ यति राम्रो समझदारीमा उहाँहरूले बल्ल कुरा बुझ्नुभयो अर्काको श्रीमती पनि हेर्नु हुँदैन अर्काको श्रीमान पनि हेर्नु हुँदैन भनेर होइन जस एकदम रमाइलो भयो म त आज मैले चयन गरेको भाका यति नाचे यति रमाइलो भयो वास्तवमै तपाईँहरू दुवैजनाले यति रमाइलोसँग दोहोरी गाइदिनु भयो हाम्रो दर्शक साथीहरूलाई पनि एकदम रमाइलो लाग्यो होला जहाँसम्म लाग्छ वाद्य वादक साथीहरूलाई त रमाइलो लाग्यो है हो उफ्रिरहनु भएको थियो बजाउन छोडेर उफ्रिनुहुन्छ भने टेन्सन भइरहेको थियो मलाई अब हाम्रो गायक गायिकालाई के भएको छ त एकैछिन सोधिहालौँ सरोज यस्तो बदमास जस्तो त लागेको थिएन त अनुहार हेर्दा त पुरा सिधा सादा चिटिक्क परेको मैले झन् हिरो भनेको थिएँ होइन के हो यस्तो बदमास बनिदिने तपाईँ गीत मात्रै हो यो कुमार कन्यालाई त्यसरी गाउन रहर हुँदो रहेछ घरमा बुढी भए भए त्यसरी गाउन पाइन्थेन भरे फेरि भेटिन्थ्यो कुच्चो त्यही भएर बिहे नभए भएर होइन यसरी यो सैलो भए भएर त्यो विषयवस्तु त्यस्तै हुन्छ त्यसरी नै गयो रमाइलो भयो एकदम एकदम रमाइलो है अनि सीता सीतालाई चाहिँ के भएको त अब हाम्रो सरोज त कुमार केटा भएर त्यसरी गीत गाउन मन लागेको अरे सीतालाई चाहिँ भएको चाहिँ के खास धेरै धेरै धन्यवाद छ दिदी हुन त यो गीत गाउँदा गाउँदै विषयवस्तु अनुसार प्रसङ्ग जता जान्छ त्यतै लैजाने हो गीत पनि होइन एउटा रमाइलोको लागि मात्रै गाइएको हो दर्शक श्रोताले अवश्य पनि बुझ्नुहुनेछ सरोज चाहिँ एउटा कुमार केटा हुनुहुन्छ उमेरले मेरो भाइ पनि हुनुहुन्छ हामीले गीतमा चाहिँ उहाँ चाहिँ अर्काको बुढो म चाहिँ अर्काको बुढी भएर गाइयो तर रमाइलोको लागि गाइयो जे होस् रमाइलो भयो दर्शक श्रोताले बुझ्नुहुनेछ धन्यवाद पक्कै पनि बुझ्नुहुन्छ दोहोरीमा यही त हो मजा होइन हामी रमाइलो गर्छौँ विषयवस्तुमा त्यो वरिपरि घुमेर गीत गाइरहेका हुन्छौँ होइन र त्यसमा कल्पनामा डुब्छौँ पनि र वास्तवमै आज एकदमै रमाइलो गरिदिनु भयो हाम्रो सरोज भाइ र सीता बहिनीलाई धेरै धेरै धन्यवाद छ र भाका छोप दिने हाम्रो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ अब हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ जान मन छैन तपाईँलाई सरोज सिमखडा र सीता घिमिरेको यो दोहोरी कस्तो लाग्यो तपाईँले युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र अर्को पटक पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मजाले धेरै कमेन्ट गरेर पठाउनुहोस् हामी उहाँहरूलाई फेरि पनि बोलाउनेछौँ आजको लागि पनि कार्यक्रमको अवधिभर साथको लागि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै हामी सम्पूर्णलाई बिदा दिनुहोस् तपाईँको बाँकी पल शुभसँग बितोस् नमस्कार